यो लिफ्टबाट चढेर यहाँ माथि आछौँ है। साह्रै गाह्रो भयो। यहाँ जुत्ता हेर्नुहोस् लगभग 5 किलोको छ है। अब यसरी सर यहाँको भ्यू हेरौँ है त। पिस नारी चाहिँ खाना खाने खुट्टे भयो है। सानसानो घर हुन्छ क्या माथि। रमाइलो। नमस्ते नमस्ते। या यसो यो चाहिँ अहिले हामी 1600 मिटरमा छौँ है। स्वर्गीयाल भन्दो रहेछ यसलाई। हेर्नु न कति रमाइलो। त्यो छ त्यो कुवा होला। पहिला त्यहाँ विन्टरमा चाहिँ समरमा त्यहाँ पानी हुन्छ, विन्टरमा चाहिँ हिउँ जमेछ होला। Maar rijden hoor. Kennst du das da drüben, Schätze? Das ist Alpenmarkt. Alpenmarkt ist auch die Seeschau da drüben. Okay. Die Verena wohnt da unten drinnen. Okay. Sie kommt hier heute, oder? Das weiß sie noch nicht. Okay, passt. Kita sama kami kita pun hier mit sedih. Hah? Also ist nicht dort? Also wir sitzen drinnen. Okay, हामी भित्र बस्दैन, बाहिर अलिअलि हल्का हल्का चिसो छ है। ल हेर्नुहोस्, फ्लिजमुस को सिगेबिट यही हो, यस्तो छ। उति लिफ्ट त्यहाँ केबल कार चढेर माथि आइयो है। ओके, बाँकी अपडेट म गर्दै गर्छु है त। यसले गर्नु होला। थ्याङ्क यू।